ओके, तपाईले देखिराख्नु भएको छ चेलापनको हामी भाग 2 मा छौं अनि एकदमै महत्त्वपूर्ण विषयमा छौं अनि परमेश्वरलाई हामी सबै कुराको लागि धन्यवाद दिन्छौं। प्रियहरू याद गर्नुहोस् आजको विषय हो बाइबलको परिचय। तपाईहरु मध्ये कतिजनाले स्क्रिनशट गर्न सक्नुहुन्छ, नोटहरू बनाउन सक्नुहुन्छ अनि आफ्नो जिन्दगीभरि 2018 मा प्रभुको घरमा करिब करिब 79 वर्षको उमेरमा प्रभुको घरमा जानुभयो। अमेरिकाको एकदमै शक्तिशाली प्रचारक पास्टर बिल्ली ग्रामले आफ्नो जिन्दगीभरि 32 करोड भन्दा बढी मानिसलाई प्रभुमा डोर्याए। उहाँले भन्नुभएको छ बाइबलको बारेमा कति पुस्तकहरूले जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, तर बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाउ ल्याउँछ। प्रियहरू याद गर्नुहोस् अरू पुस्तक पढे जस्तो होइन परमेश्वरको वचन, किनकि परमेश्वरको वचन तपाईँ र मेरो अधिकार पत्र हो। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा के ल्याउनुहुन्छ? बदलाउ, ट्रान्सफर्मेसन, चेन्ज होइन। चेन्ज भनेको कपडा चेन्ज गरे जस्तो होइन, इटर्नल ट्रान्सफर्मेसन। भित्री हामीलाई के गर्नुहुन्छ परमेश्वरले? हामीलाई परमेश्वरले भित्री रूपमा बदलाउ ल्याउनुहुन्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ, तपाईहरुले ध्यान दिनुहोस्, एकदमै महत्त्वपूर्ण। धेरै मेहनतका साथ तयार गरेर अनि तयार गरिएको लेसन छ हामी सबैको लागि। पहिलो कुरा आज जुन वचन म तपाईहरुको माझमा धेरै छिटो पनि होइन, धेरै ढिलो पनि होइन, ठिक्क मात्रामा म धेरै हतार नगरिकन तपाईँ हामी सबैजनाले बुझ्ने गरी अनि बाइबल ग्रीक भाषाको बिप्लोस भन्ने शब्दबाट आएको हो, जसको अर्थ पुस्तक मात्र नभएर पुस्तकालय भन्ने हुन्छ। तेरो बाइबल 66 वटा पुस्तकले भरेको एउटा पुस्तकालय हो। उत्पत्तिदेखि प्रकाशसम्म बाइबल बिप्लोस भन्ने शब्दको अर्थ एउटा पुस्तक मात्र नभएर पुस्तकालय हो। त्यही कारणले गर्दा कतिजनाले बाइबललाई के भन्छन्? समुद्रसँग पनि तुलना गर्छन्। समुद्रमा बाट एक थोपा निकाल्यो भने केही फरक पर्दैन। जस्तै उदाहरणको लागि बाइबलको एउटा खण्ड मात्रै हामीले हेर्यौं भने केही फरक पर्दैनौं, तर सत्यता यो हो कि थोपा थोपा मिलेर के बन्छ? समुद्र बन्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचन उत्पत्तिदेखि प्रकाशसम्म एकदमै यति महत्त्वपूर्ण छ जसले तपाईँ र मेरो जीवनमा साँचो बदलाउ ल्याउँछ। यो परमेश्वरको प्रेम पत्र हो, साथै उहाँको प्रेमले भरिएको पुस्तक हो। बाइबल पवित्र आत्माको प्रेरणाबाट लेखिएको, यसमा मानिसहरूले गर्ने ठिक र बेठिक दुवै कामको बारेमा बताइएको छ। यदि साँचो रूपले परमेश्वरको वचनलाई अध्ययन गर्यौं भने नि तपाईँ र मेरो जीवनमा भएका जति पनि प्रश्नहरू छन् नि, सबै प्रश्नहरूको उत्तर परमेश्वरको वचनमा छ प्रियहरू। त्यही कारणले गर्दा परमेश्वरको प्रेम पत्र हो। प्रेम पत्र, प्रेमको मुख्य नायक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यति मात्र होइन, पवित्र आत्माको प्रेरणाबाट, इन्स्पाइरेसन अफ द होली स्पिरिट, पवित्र आत्माको प्रेरणाबाट लेखिएको हो र सारा संसारका मानिस जातिको लागि ठिक र बेठिक दुवै कामको बारेमा परमेश्वरको वचनमा स्पष्ट उल्लेख गरिएको छ। के गर्नुपर्छ, के गर्नु हुँदैन, अनि के गर्दा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, के गर्दा आशिष आउँदैन भन्ने बारेमा परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ। त्यति मात्र होइन, यो मुक्तिको बारेमा बताएको सन्देश हो। प्रेरित 4 को बारेमा स्वर्ग र पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन, येशू ख्रीष्टको नाउँमा मुक्ति र उद्धार छ। रोमी 10 को 13 ले भन्दछ, प्रियहरू परम प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। त्यति मात्र होइन, यूहन्ना 14 को 6 ले भन्दछ, येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूलाई जीवनमा अँगालेर हिँड्यौं भने हाम्रो आउने बाटोहरू धेरै छन्, नकारात्मक, खराब, गाह्रो, कठिन भए तापनि येशू बाटो, सत्य र जीवन हुन्छ। असल मार्गमा हिँडाउनको लागि येशू असल हुनुहुन्छ। त्यसै बाइबलको अलिकति स्ट्रक्चर बनावटको बारेमा हामी हेर्न चाहन्छौँ। बाइबलमा पुरानो करारमा 39 वटा पुस्तक र 927 वटा अध्यायहरू छन् भने नयाँ करारमा 27 वटा पुस्तक र 260 वटा अध्यायहरू रहेका छन्। अनि यसलाई जम्मा गर्दाखेरि बाइबलमा 1189 अध्यायहरू र 31103 पदहरू रहेका छन्। बाइबलमा अनौठो कुराहरू छ
अनि बाइबलको उत्पत्तिदेखि प्रकाशमा हेऱ्यौँ भने अचम्मको कुराहरू हामी पाउँछौँ। एस्तरको पुस्तक यस्तो पुस्तक हो जुन पुस्तकमा परमेश्वर भन्ने नाम छैन। गलातीको पुस्तक यस्तो पुस्तक हो जुन पुस्तकमा धन्यवाद भन्ने शब्द छैन। पावलले सिधै मूर्ख गलातीहरू भनेको छ। अनि बाइबलमा यस्तो अचम्मको पुस्तकहरू पनि छ। श्रेष्ठ गीतमा एउटा केटा र केटीको बीचमा हुने प्रेमको बारेमा बताइएको छ। बाइबलमा यस्तो ज्ञानको पुस्तक छ जुन त हितोपदेशमा धेरै ज्ञान र बुद्धिका कुराहरू हामी पाउँछौँ। बाइबलमा यस्तो पुस्तकहरू छ जुन भजन सङ्ग्रह 1देखि 150 अध्यायमा धेरै अध्यायहरूमा परमेश्वरको प्रशंसाको बारेमा बताइएको छ। बाइबलमा यस्तो पुस्तक छ अनि जस्तै फर एक्जाम्पल एशियाको पुस्तक छ अनि एशियाको पुस्तकमा 66वटा अध्यायहरू छन्। 66वटा अध्याय भएको कारणका एशियाको पुस्तकलाई मिनी बाइबल पनि भनिन्छ। र एशियाको पुस्तकमा धेरै धेरै हाम्रो जीवनका प्रतिज्ञाहरूको बारेमा बताइएको छ। मलाई विश्वास छ तपाईँहरू कोही पनि हतारिएर लिभ नहुनु होला। इन्टरनेटले साथ दिँदासम्म आजको लेसन अलिकति लामो भए तापनि एकदमै महत्त्वपूर्ण छ प्रियहरू। अनि त्यसो भए बाइबलमा के कुरा समावेश गरिएका छन्? यसमा चिठीहरू छन्, पाउलले लेखेका पत्रहरू, इतिहास वर्णनको कुराहरू छ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, महाकाव्य, हितोपदेश, भजन सङ्ग्रहलाई महाकाव्यको रूपमा, गीत श्रेष्ठ गीतको रूपमा, भजनको रूपमा भजन सङ्ग्रह तथा परमेश्वरबाट आविष्कार भएका सबै कुराहरू एउटै शीर्षकमा लेखिएका छन्। कारण बाइबलको अर्थ धेरै पुस्तकहरूको सङ्ग्रहालय अर्थात् सङ्ग्रह अर्थात् एउटा पुस्तकालय भन्ने हुन्छ प्रियहरू। उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरले प्रेरणा दिएको कारणले गर्दा परमेश्वरका जनहरू अर्को बाइबलको एउटा सत्यता के हो भन्दाखेरि बाइबलमा धेरै कुराहरू दोहोरिएका छन् तर कुनै पनि कुराहरू के भएको छैन, बाजिएको छैन। मत भिन्नता छ तर बाजिएको छैन प्रियहरू। यो चाहिँ सत्यता। परमेश्वरले ईसापूर्व 1500 देखि ख्रिस्टाब्द अर्थात् ईस्वी सम्बत 100 सम्मको अवधि अर्थात् 1600 वर्षको अवधिमा सङ्ग्रहित गर्नुभएको बाइबलमा 40 जना लेखक समावेश भएकाहरूमा साधारण व्यक्ति, भेडा गोठालाहरू, माछा मार्ने माझीहरू, लडाकुहरू, पुजारीहरू, अगमवक्ताहरू, राजाहरू, चिकित्सक, शास्त्रज्ञ आदि समावेश। विभिन्न पृष्ठभूमिका मानिसहरूलाई परमेश्वरले उहाँको वचन लेख्नको लागि प्रेरणा दिनुभएको छ। यो चाहिँ बाइबलको अद्वितीयता हो। अद्वितीयता भनेको चाहिँ एकदमै युनिकता, एकदमै अचम्म प्रकारको कुराहरू हामी देख्छौँ। सबै कुराहरू सत्यताको बारेमा लेखिएका छन् र संस्कृतिका सबै पुस्ताहरू, राष्ट्रहरू तथा जनजातिहरूलाई परमेश्वरको हात बाहुलीबाट मात्रै एकत्रित गर्न सक्नुहुन्छ प्रियहरू। हामीले एकत्रित गर्न सक्दैनौँ। हामीले त्यसलाई के गर्न सक्दैनौँ? मर्ज गर्न सक्दैनौँ। हामीले युनिटीमा ल्याउन सक्दैनौँ। हामीले एकतामा राख्न सक्दैनौँ। परमेश्वरको जीवित वचनले मात्रै तपाईँ र मलाई एकतामा राख्नुहुन्छ। मैले यहाँनिर बोल्दै गर्दाखेरि अनि प्रभुको छोरी यहाँनिर हाम्रो फुनी बहिनी हुनुहुन्छ। तपाईँले मलाई सहायता गर्नुहोस्। हामीलाई प्रत्येक हप्ताको प्रत्येक जस्तै एक हप्तामा 2टा मङ्गलबार र बिहिबारको दिन म सिकाउँछु र यो दिनको तपाईँले हाजिरी लिइदिनुहोस् अथवा स्क्रिनसट गरिदिनुहोस् र यसको लागि हामीले हाजिरी राख्नुपर्छ किन अन्तिममा हामीले उत्साहको लागि सर्टिफिकेट पनि दिने कुरा गरेका छौँ। र त्यसो भए अब कहाँ कुन ठाउँमा बाइबल लेखियो यो पनि हामी हेर्नेछौँ। बाइबल मूल रूपमा हिब्रू, अरामिक र ग्रिक गरी 3 भाषामा लेखिएको हो र अर्को अचम्मको सत्यता युरोप, एसिया र अफ्रिका गरी 3वटै महादेशमा लेखिएको छ। बाइबलको अद्वितीयता अर्थात् बाइबलको युनिकनेस भनेको यो हो। अनि बाइबल संसारमा सबैभन्दा बढी बिक्री हुने र दिनौँ छापिने आत्मिकी र सबैभन्दा उत्तम पुस्तक हो। संसारमा सबैभन्दा बढी पढिने, संसारको सबैभन्दा प्रिय पुस्तक, संसारमा सबैभन्दा बढी बिक्री हुने र संसारमा सबैभन्दा बढी छापिने पुस्तक पनि परमेश्वरको वचन बाइबल हो प्रियहरू। अनि बाइबल करिब 2300 भन्दा बढी भाषामा छापिएको छ। ध्यान दिएर 2300 भन्दा बढी भाषामा छापिएको छ। कतिजनाले भन्छन् संसारभरि 4 देखि 6000 भाषाहरू छन् तर अहिलेसम्म 2300 भाषामा बाइबल छापिसकेको छ। सर्वप्रथम ख्रिस्टाब्द अर्थात् ईस्वी सम्बत 1400 शताब्दीमा जर्मनीका गुटेनबर्गले बाइबललाई अङ्ग्रेजीमा अनुवाद गरेका थिए। जर्मन व्यक्ति गुटेनबर्गले अनुवाद गरेका थिए। उनले आफ्नो प्रेसमा सर्वप्रथम बाइबल छापेका थिए। बाइबल विभिन्न भाषाहरूमा, विभिन्न किताबको साइजमा, ठुलो सानो र मोबाइलमा अनि इन्टरनेटमा
विभिन्न भाषाहरूमा, भिन्न भिन्न किताबको साइजमा, मोबाइलमा अनि इन्टरनेटमा पाइन्छ प्रियहरू। यति महत्त्वपूर्ण परमेश्वरको वचन छ। अनि हामीलाई परमेश्वरले उहाँको प्रेमको बारेमा बताउनको लागि परमेश्वरले आज तपाईँ र मलाई परमेश्वरको जीवित वचन दिनुभएको छ, एउटा माध्यम हो। त्यसो भए बाइबल अनेकताले विभिन्न कुराले भरिएको पुस्तक भए तापनि यहाँ अलिकति मिस्टेक भएको छ। यसको विषयवस्तु एउटै छ, मानव जातिको निम्ति परमेश्वरको योजना, मानिसलाई ख्रीष्ट येशूद्वारा छुटकारा पाउनु र मुक्ति पाउनु नै हो प्रिय। एउटै मात्रै विषयवस्तु हो, मानव जातिको निम्ति परमेश्वरको योजना, मानिसलाई येशू ख्रीष्टद्वारा छुटकारा गराउनु र मुक्ति पाउनु। परमेश्वरको योजना उत्कृष्ट छ, महानता छ, त्यसको साथसाथै छुटकारा पाउनु र मुक्ति पाउनु। अनेकताका बावजुद पनि बाइबलको एकत्वलाई आश्चर्य कर्म मान्नुपर्छ। यो हाम्रो लागि आत्मिक ऐना हो र जीवन जिउने आधार पनि हो प्रियहरू। अचम्म आश्चर्य, बाइबल आश्चर्य कर्मले भरेको पुस्तक हो। येशूले सेवकाई गर्दाखेरि, गालिलबाट सेवकाई गर्दाखेरि येशूले अचम्म प्रकारले आश्चर्य कर्म गर्नुभयो। अनि परमेश्वरले अचम्म प्रकारले जुन कुराहरू गर्नुभयो त्यति मात्र होइन प्रियहरू, तपाईँ र मेरो विशेष गरी बाइबलमा मानव जीवनका सबै प्रश्नहरूको उत्तर छ। तपाईँले यदि जिन्दगीमा कुनै प्रश्नको उत्तर पाउनु भएको छैन भने तपाईँले बाइबलमा त्यो उत्तर पाउन सक्नुहुन्छ। यदि तपाईँहरू मध्ये कतिजनाले सोध्नुहोला, मेरो प्रार्थनाको उत्तर आएको छैन, म तपाईँलाई उत्साह दिन चाहन्छु। सम्भव भयो भने तपाईँ मसँग जोडिनु होला। सम्भव भयो भने तपाईँले मैले सिकाएका वचन, विशेष गरी लिडरसिप र चेलापनको बारेमा सिमन शाह अफिसियल भन्ने युट्युब च्यानल छ। यो प्रभुको महिमाको लागि हो। यो भ्युजहरू बढाउन, पैसा कमाउनको लागि भन्दा पनि यसको एउटै मात्रै लक्ष्य हो, धेरैभन्दा धेरै व्यक्तिले परमेश्वरको बारेमा सिकुन् र चेला के हो र परमेश्वरको वचन के हो भन्ने बारेमा सिकुन् भन्ने हो। यदि तपाईँलाई व्यक्तिगत रूपमा मेरो जीवनमा धेरै प्रश्नहरू छन्, ती प्रश्नको उत्तर मैले पाउन सकेको छैन भनेर तपाईँलाई चुनौती छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि तपाईँले परमेश्वरको चरणमा गएर यी सबै प्रश्नहरूको उत्तर पाउन सक्नुहुन्छ। यदि तपाईँलाई गाह्रो कठिन भइराखेको छ भने यसको लागि म तपाईँलाई सहायता गर्न सक्छु। एकदमै महत्त्वपूर्ण कुरा, यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ, व्यावहारिक जीवनमा लागू समेत गर्नुपर्छ। यति गर्यो भने परमेश्वरले तपाईँ र मेरो जीवनमा अचम्म प्रकारले काम गर्नुहुन्छ। त्यति मात्र होइन प्रियहरू, बाइबल मानव जातिको निम्ति मुक्तिको सन्देश हो। अघि पनि मैले भने यो मानव जातिको लागि मुक्तिको सन्देश हो। अनि प्रेरित 4:12, स्वर्ग र पृथ्वीमा अर्को कुनै नाउँ दिएको छैन, येशू ख्रीष्टको नाउँमा मुक्ति छ। यो कुरालाई कसैले पनि नकार्न सक्दैन प्रियहरू। अनि अब म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारमा धेरै धर्म कर्महरूले मुक्तिको मार्गको लागि सङ्केत मात्रै गरेका छन्, तर क्रिस्टियानिटी, इसाई वास्तवमा धर्म पनि होइन। इसाईत्व भनेको, क्रिस्टियानिटी इज द रिलेसनसिप विथ गड, यो परमेश्वरसँगको सम्बन्ध हो। हामी जब परमेश्वरसँगको सम्बन्धमा रहन्छौँ अनि तपाईँ र मैले आफ्नो जीवनको अर्थलाई बुझ्न थाल्छौँ। हो प्रियहरू, तपाईँ र मलाई घाँस बाँस र कपासको कठिनता छ, गाह्रो छ। केही 2-3 महिना अगाडि जस्तै डिसेम्बरसम्म नेपालमा मात्रै 5,000 भन्दा बढी मानिसहरूले आत्महत्या गरेको कुराहरू मैले हेरिराखेको त्यो तथ्याङ्कमा। तर येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको जीवनमा एउटा छुट्टै आनन्द छ। जो सजागर छ उनीहरूले आफ्नो जीवनको अर्थलाई बुझेका छन् र उनीहरूले भन्दछन्। म अघिले आराधना गर्दै गर्दा म धेरै धन्यवाद दिन चाहन्छु जसले प्रभुको छोरीले आराधना लिड गर्नुभयो, जुन छोराले सेवकले आज लिड गर्नुभयो, लिड गर्दै हुनुहुन्थ्यो, आराधनामा अगुवाई गर्दै हुनुहुन्थ्यो। प्रभुको एकदमै भारी उपस्थिति मैले देखिराखेको थिएँ। जिन्दगीमा धेरै कुराहरू हामीले कमाउन सक्छौँ, तर प्रभुको उपस्थिति भन्दा ठुलो कुरा केही पनि छैन प्रियहरू। पहिलो पत्रुस 2:20-21 भन्दछ, परमेश्वरको वचनको आधिकारिक त्रुटिहीन प्रभावशाली हो र यो परमेश्वरबाटको हो प्रियहरू। दोस्रो तिमोथी 3:16-17 भन्छ, सम्पूर्ण पवित्र शास्त्र बाइबल परमेश्वरको प्रेरणाबाट आएको हो। 1 नम्बर यो सिकाउनलाई, दोस्रो अर्थी दिनलाई, तेस्रो धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। सच्याउनलाई, सिकाउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा सुसज्जित हुन सकेको होस्।
बाइबल परमेश्वरको अचूक र अकाट्य वचन हो। बाइबललाई कुनै पनि धर्मशास्त्रले काट्न सक्दैन प्रियहरू। अनि यीशु ख्रीष्टभन्दा अगाडि 2500 वर्ष अगाडि गौतम बुद्ध यो संसारमा आए। गौतम बुद्धले त्रिपटक भन्ने ग्रन्थमा के भनेका छन्, म त संसारमा शान्तिको लागि बताउन आएको व्यक्ति मात्रै हुँ, तर अबको 500 वर्षपछि संसारमा एकजना यस्तो व्यक्ति आउनुहुनेछ, त्यो नै संसारको मुक्तिदाता हो। त्यो चाहिँ यीशु ख्रीष्ट प्रभु हुनुहुन्छ। सिर्फ यद्यपि त्रिपटक भन्ने ग्रन्थमा गौतम बुद्धले पनि यीशुलाई मुक्तिदाता हुन् भन्ने कुरा सङ्केत गरेका छन्। भजन सङ्ग्रह 19:8 भन्छ, बाइबल सत्य छ किनकि यो परमेश्वरबाटको मानिसबाटको होइन। अनि एशिया 55:7देखि 11मा, यसमा तपाईँ र मेरा विचारहरू होइनन् तर परमेश्वरका विचारहरू भएको पुस्तक चाहिँ बाइबल हो प्रियहरू। अब महत्त्वपूर्ण विषयमा आएका छौँ। बाइबल पढ्दा तपाईँ र मैले ध्यान दिनुपर्ने महत्त्वपूर्ण केही कुराहरू छन्। बाइबल पढ्दाखेरि तपाईँ र मैले ध्यान दिनुपर्ने, याद गर्नुपर्ने 7वटा कारणहरू छन्। पहिलो कारण, यसलाई प्रेमपूर्वक पढ्नुहोस्। भजन सङ्ग्रह 119:15 अनुसार, बाइबल हाम्रो मुक्तिदाताले हामीलाई दिनुभएको वचन हो। तपाईँ र मलाई प्रेम गरिकन मुक्तिदाताले हामीलाई दिनुभएको वचन हो। त्यसकारण हामीले बाइबल पढ्दा निकै ध्यान दिनपर्छ। दोस्रो कारण, यसलाई आदरपूर्वक पढ्नुहोस्। बाइबल परमेश्वर सर्वशक्तिमान मुक्तिदाता अनि न्यायकर्ताको वचन हो। बाइबल समातेर सिरानी राख्ने, कतातिर ऱ्याकतिर हामी खप्ट्याउने, यता गर्ने उ गर्ने होइन। आदरपूर्वक। म तपाईँलाई एउटा सत्यता बताउन चाहन्छु, मुस्लिमहरूको धर्म ग्रन्थलाई कुरान भनिन्छ प्रियहरू। यदि सार्वजनिक ठाउँमा कुरान कुनै व्यक्तिले पढेको देख्यो भने मुस्लिमहरूले के गर्छ थाहा छ? घाँटी रेट्न बेर गर्दैन। उनीहरूको धर्म ग्रन्थलाई यति आदर गर्छन् जसमा जीवन छैन, जसमा मुक्ति र आनन्द छैन। उनीहरू यति धेरै आदर गर्छन् भने तपाईँ र हामीले धर्म ग्रन्थलाई आदर गर्न पर्छ प्रियहरू। जब हामी धर्म ग्रन्थलाई आदर, परमेश्वरको वचनलाई आदर गर्छौँ नि, परमेश्वरले यो कुराको लागि तपाईँ र मलाई के गर्नुहुन्छ? अझै धेरै आशिष दिनुहुन्छ। बाइबललाई प्रेम गर्नुहोस्। प्रेम गर्नु भनेको परमेश्वरको वचनलाई अध्ययन गर्नु। यसलाई प्रार्थनापूर्वक पढ्नुहोस्। बाइबल हाम्रो हृदय र जीवनको निम्ति सन्देश हो। प्रार्थना सहित, केवल विधि पुरा गर्नको लागि म आज यति अध्याय पढ्छु, म यसो गर्छु उ गर्छु अनि अरूको अगाडि विधि पुरा गर्नको लागि होइन प्रियहरू। यसलाई प्रार्थनापूर्वक तपाईँ र मैले अध्ययन गर्नुपर्छ। त्यसपछि तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, यसलाई मननसहित पढ्नुहोस्। उमेर ढल्केका एशिया जस्तै ध्यानस्थ भएर वचन मनन गर्नुहोस्। यसो 1:8मा यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखेका कुरा होसियारी साथ पालन गर्नु, अनि तैँले तेरो जीवनमा उन्नति र प्रगति गर्नेछस्। 5 नम्बरमा, यसलाई व्यवस्थित ढङ्गले पढ्नुहोस्। बाइबल क्रमसँगै पढेर पुरा गर्नुहोस्, केवल केही भागहरू मात्र होइन। मैले केही समय अगाडि, आजभन्दा 50 वर्षभन्दा बढी प्रभुलाई विश्वास गरेको एकजना अङ्कलले धेरै वर्ष अगाडि, 13-14 वर्ष अगाडि ओएमको माथि म सिक्दै थिएँ। त्यतिखेर उहाँले गवाई दिँदै हुनुहुन्थ्यो, हेर्नुहोस् भाइ बहिनीहरू, परमेश्वरको वचन सिकेर कहिले पनि हामी पूर्ण हुन सक्दैनौँ। मैले 125 पटक बाइबल पढिसकेँ, अझै पनि कतिपय कुरा मलाई थाहा छैन। तपाईँ र मैले जिन्दगीभरि विश्वास गरेदेखि अहिलेसम्म कतिचोटि बाइबल पुरै पढेर सकेका छौँ। केवल भाग मात्र होइन, अनि यसो पल्टाउने, जुन मन लाग्यो त्यो पढ्ने होइन। उत्पत्तिदेखि कन्टिन्यू तपाईँहरू नयाँ विश्वासी हुनुहुन्छ, प्रभुमा हुर्कदै हुनुहुन्छ भने मत्तीदेखि प्रकाशसम्म सकेर त्यसपछि उत्पत्तिदेखि बिस्तारै पढ्दै अगाडि बढ्नुपर्छ। जनवरीमा मैले एकचोटि बाइबल पढेर सकेर अहिले म एरिमियाको अन्तिम एरिमियाको पुस्तक अब सकिन लागिराखेको छ। तपाईँ र मैले निरन्तर रूपमा परमेश्वरको वचनलाई अध्ययन गर्दै जानुपर्छ। त्यसपछि यसलाई दृढतापूर्वक पढ्नुहोस्। यस पुस्तकबाट पिताले अर्थात् परमेश्वर पिताले जे सिकाउनुहुन्छ सो हामी पालन गर्नेछौँ भनेर समर्पित बनाऊ। रोमी 12:1 अनुसार, हे मेरा प्रिय भाइहरू, तिमीहरूको शरीरलाई जिउँदो र मनपर्ने बलिको रूपमा अर्पण गर।
अनि 2 पदमा भनेको छ तिमीहरू वृद्धि वर्तापमा नयाँ हो, मनमा हृदयमा नयाँ हो भनेको छ। जब त्यो प्रकारले हामी गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनबाट अझै महिमा लिनुहुन्छ। यसलाई दिनहुँ पढ्नुहोस्, शनिबार र आइतबार मात्र होइन, तर प्रत्येक दिन एउटा अंश अवश्य पढ्नुहोस्। तपाईँले जिन्दगीमा कहिले पनि ला मैले त खाना खान बिर्सेँ कहिले पनि भन्नुभएको छैन होला। तर तपाईँ र हामीले के भन्छौँ, ला मैले त आज बाइबल पढ्नै बिर्सेँ। तपाईँ र हामी एक दिनमा कतिचोटि खाना खान्छौँ? अघि सञ्चालक ब्रदरले भन्दै हुनुहुन्थ्यो, एक दिनमा हामी कम्ती पनि 3 चोटि 4 चोटि 5 चोटि खाजासहित खान्छौँ। तर परमेश्वरको वचन जसले आत्मालाई जीवन दिन्छ, हामी कतिचोटि अध्ययन गर्छौँ प्रियहरू? यो कुरालाई तपाईँले मनन गर्नुहोस्, विचार गर्नुहोस्। अनि 7वटा कुरा गऱ्यौँ भने परमेश्वरले तपाईँ र मलाई परमेश्वरको वचन अध्ययन गर्नको लागि धेरै सहायता गर्नुहुन्छ। अनि प्रभुको दास जसको नेपालीमा अहिले 70वटा भन्दा बढी किताबहरू प्रकाशन नेपाली भाषामा उल्था भएका छन्। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ, तपाईँहरूलाई डेरेक प्रिन्सको कुनै किताब चाहियो भने म तपाईँहरूलाई उपलब्ध गराइदिन सक्छु। र डेरेक प्रिन्स जीवनभरि उनले 100वटा भन्दा बढी पुस्तकहरू लेखेका छन्। उहाँले यसरी लेख्नु भएको छ, याद गर्नुहोस् तपाईँ बाइबल पढिरहनु भएको समयमा तपाईँको बाइबलले पनि तपाईँलाई पढिरहेको हुन्छ, किनकि परमेश्वरको वचन स्वयं परमेश्वर हुनुहुन्छ। सुसमाचार यूहन्ना 1 अध्यायको 1-2मा आदिमा वचन हुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्छ। 1:14मा वचन देहमा शरीरमा आउनुभयो, जो चाहिँ पिताबाट आउनुभएको पुत्र येशू हुनुहुन्छ प्रियहरू। त्यही कारणले गर्दा बाइबललाई ख्यालठट्टा गर्नु हुँदैन। तपाईँ र मैले बाइबल परमेश्वरको वचन पढिरहेको बेलामा परमेश्वरको वचनले तपाईँ र मलाई पनि पढिरहेको हुन्छ। यो तपाईँ र मेरो लागि आत्मिक ऐना हो। बाइबलको मुख्य पात्र वा केन्द्रबिन्दु परमेश्वर हुनुहुन्छ, अर्थात् येशू ख्रिस्ट हुनुहुन्छ। यो परमेश्वरको प्रेम कथा भएको पुस्तक हो। यो कुरालाई तपाईँ र हामीले कहिले पनि नकार्न सक्दैनौँ। अनि यो दोहोरिएको छ। अनि यसमा परमेश्वरले मानव जातिलाई गर्नुभएको अगापे प्रेमको बारेमा बताएको छ, जुन प्रेम येशू ख्रिस्टद्वारा संसारमा मानव जातिको बीचमा प्रकट भएको छ। अचम्मको कुरा हामी यहाँ देख्छौँ, परमेश्वरको प्रेममा कुनै स्वार्थीपना छैन। परमेश्वरको प्रेममा निस्वार्थपना छ। अनि त्यति मात्र होइन, धेरै संसारमा सबैभन्दा धेरै भाषामा अनुवाद भएको पुस्तक हो। अर्को म तथ्याङ्क तपाईँहरूको बीचमा ल्याउन चाहन्छु। संसारमा बोलिने लगभग 7000वटा भाषाहरूमध्ये विकिपीडिया अनुसार ख्रिस्टाब्द अर्थात् इस्वीसम्म 2014सम्ममा पुरै बाइबललाई 531वटा भाषामा अनुवाद गरिएको छ भने यसका अंशहरूलाई 2883 भाषाहरूमा अनुवाद गरिएको छ। त्यही कारणले गर्दा याद गर्नुहोस्, परमेश्वरले आफ्ना छोराछोरीहरूलाई उहाँको काम गर्नको लागि आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ। मलाई एकदमै ठुलो प्रश्न, एकजना कोरियन मिसनरी नेपालमा आउनुभयो र नेपालको सोलुखुम्बु जिल्लामा 18 वर्ष बस्नुभयो। 18 वर्ष बसिसकेपछि श्रीमान श्रीमतीले थुलुङ भाषाको बाइबल नेपालीमा उल्था गर्नुभयो। प्रियहरू, तपाईँ र मेरो लागि चुनौती होइन र? तपाईँ र मैले गर्नुपर्ने काम विदेशी मिसनरीले गर्दै हुनुहुन्छ। तपाईँ र म जो जवान जवानीहरू छौँ, यी पुस्ताका मानिसहरूमा परमेश्वरले उहाँको महान काम गर्न चाहनुहुन्छ। तपाईँ र हामी यो कुरामा चुकेका छौँ। तपाईँ र हामीले गर्नुपर्ने काम हाम्रा विदेशी दाजुभाइ दिदीबहिनीले गरिराखेका छन्। त्यसैले म तपाईँलाई चुनौती दिन चाहन्छु र परमेश्वरको वचनको बारेमा सिक्दै गर्दाखेरि तपाईँले मनमा नै भन्नुहोस्, प्रभु म जस्तो अवस्थामा भए पनि म तपाईँको काम गर्न चाहन्छु, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि परमेश्वरको वचन हाम्रो लागि बत्ती र उज्यालो, भजनसङ्ग्रह 119को 105ले भन्दछ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। अनि जोन वेस्लीले भन्छन्, हामी एउटै पुस्तक बाइबलको व्यक्ति बनौँ। भनाइको अर्थ जोन वेस्लीले के भन्छन्, हामी परमेश्वरको वचन अध्ययन गर्ने व्यक्ति बनौँ। पहिलो स्थान परमेश्वरलाई दिउँ र परमेश्वरको वचनलाई अध्ययन गर्यौँ भने हामी बाइबलको व्यक्ति बन्न सक्छौँ। प्रियहरू, अब बाइबल पढिसकेपछि यी प्रश्नहरू आफैलाई तपाईँले सोध्नुहोस्। यस खण्डले, जुन खण्ड तपाईँले पढ्दै हुनुहुन्छ, यो खण्ड परमेश्वर पिता, येशू ख्रिस्ट, पवित्र आत्मा, मानिस, संसार आदिको बारेमा यो खण्डले तपाईँ र मलाई के सिकाउँछ? यस खण्डले मैले गर्नुपर्ने वा गर्न नहुने कुरा केही सिकाउँछ कि? 13 नम्बर,
यसमा परमेश्वरबाट केही आज्ञा वा प्रतिज्ञा छ कि छ भने त्यो के हो? तपाईँले स्क्रिनसट गर्नुहोस्। तपाईँले यहाँ लेख्न सम्भव छैन किनकि म छिटो छिटो गरिराखेको छु। यदि तपाईँहरूमध्ये यदि कतिजनालाई यो वचन चाहिन्छ, पास्टर बा मलाई पनि पठाइदिनुहोस् यदि भन्नुहुन्छ भने तपाईँले मेरो मेसेन्जरमा जोडिनुहोस्। म तपाईँको इमेलमा म पठाइदिनेछु र कतिवटा शुद्धाशुद्धिहरू राम्रोसँग हेरिसकेपछि म तपाईँलाई पठाउने छु। यो कुरालाई याद गर्नुहोस् प्रियहरू, यो 3टा महत्त्वपूर्ण कुरा, किनकि बाइबलमा 8000 भन्दा बढी प्रतिज्ञाहरू छन्, जुन प्रतिज्ञा उहाँलाई पालन गर्नेहरूको लागि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। पुरानो करारमा हेऱ्यो भने 600 वटा जति श्रापहरू पनि छन्। यदि आज्ञा पालन नगर्नेहरूको जीवनमा श्राप पनि आइलाग्न सक्छ। तपाईँले भन्नुहोला, ओ पास्टर बा के कुरा गर्नुभएको, के सिकाउँदै हुनुहुन्छ? अहिले अनुग्रहको समयमा जे गर्दा पनि हुन्छ। प्रियहरू, यो नसोच्नुहोस्। असल गऱ्यो भने असलै परिणाम निस्किन्छ, खराब गऱ्यो भने त्यसको परिणाम खराबै निस्किन्छ। दुईटाको इनाम दिने काम परमेश्वरको हो। परमेश्वरले अवश्य पनि एक दिन त्यो इनाम दिनुहुनेछ, किनकि त्यो दिन परमेश्वरले तपाईँ र मलाई भन्नुपर्छ, स्याबास मेरो असल छोराछोरी, पृथ्वीमा रहँदा बस्दा तिमीले असल काम गर्यौ। त्यतिखेर यीशुले यो पनि भन्न सक्नुहुन्छ, त दुष्ट, तेरो हिस्सा आगो र गन्धकको कुण्डमा हुनेछ, म तँलाई चिन्दिनँ। यो भन्यो भने तपाईँ र मैले के गर्ने त्यो बेला? यो कुरालाई हामीले मनन गरौँ, विचार गरौँ। ओके, अब यहाँ समर्पणको कुरा छ। म सँगसँगै तपाईँले दोहोऱ्याउनुहोस्। तपाईँले अनम्युट नगर्नुहोस् र मनमा नै म्युटमै भए पनि म सँगसँगै तपाईँले यो भन्नुहोस्। प्यारो परमेश्वर, धन्यवाद। बाइबल मेरो प्रिय पुस्तक हो। म जान्दछु कि जब म परमेश्वरको वचन पढ्छु, तपाईँहरूको म्युटै भए पनि केही फरक पर्दैन। माफी चाहन्छु। अनम्युटै भए पनि तपाईँले मनमा नै दोहोऱ्याउनुहोस्। म फेरि भन्न चाहन्छु, प्यारो परमेश्वर, धन्यवाद। बाइबल मेरो प्रिय पुस्तक हो। म जान्दछु कि जब म परमेश्वरको वचन पढ्छु तब म त्यससँग मलाई प्रतिदिन चाहिने सहायता पाउँछु। बाइबलले मलाई परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा बताउँछ। उहाँ अचम्मको व्यक्ति हुनुहुन्छ। म जति बाइबल पढ्छु झन् उति पढ्न मन लाग्छ र उहाँलाई उति बढी चिन्न मन लाग्छ। प्रभु येशूको शक्तिशाली नाउँमा प्रार्थना गर्दछु, आमेन। यो तपाईँ र मेरो समर्पण हो। अझै मसँग केही तपाईँको लागि केही महत्त्वपूर्ण अझै कुराहरू बाँकी नै छ। अब प्रश्न रहेको छ, अनि मैले तपाईँहरूलाई बताइहालेँ किनकि यो तपाईँ र मेरो लागि एसाइनमेन्ट पनि हो। प्रियहरू, प्रश्न छ, हामीले बाइबल अध्ययन गर्न किन आवश्यक छ? तपाईँले यो प्रश्नको उत्तर एक पेजमा लेख्नुहोस् र राख्नुहोस्। भविष्यमा जो द्वारा तपाईँको सेवकाईमा ठुलो सहायता हुनेछ। यो प्रश्नको उत्तर मलाई तपाईँले लेखेर मेसेजमा पठाउनु पर्छ भन्ने छैन, तर तपाईँले यसको उत्तर लेख्नुहोस्। आधा पेज जति, एक पेज जति, आज सिकेको वचनको खण्डबाट, आज सिकेको लेसनबाट, अनि कण्ठ गर्नुपर्ने पद पहिलो तिमोथी 3:16 र 17। अनि आउँदो मङ्गलबारको दिन एकजना या दुईजनालाई म तपाईँहरूलाई मौका दिनेछु। तपाईँहरूले यो वचनको खण्डबाट के गर्नुपर्ने छ? कण्ठपद सुनाउनु पर्नेछ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अब म अहिले स्क्रिन सेयरलाई बन्द गर्नेछु। अब महत्त्वपूर्ण कुरामा हामी आएका छौँ। तपाईँहरूले सम्भव छ भने तपाईँहरू जतिजनाको सम्भव छ भिडियो अन गरिदिनुहोस्। हाम्रो फोनी सिस्टरले अहिले स्क्रिनसट लिनुहुनेछ, जो चाहिँ हाम्रो लागि हाजिरी हुनेछ। कृपया सम्भव छ भने तपाईँहरू सबैजनाको सुन्दर अनुहार हेरौँ। तपाईँले आफ्नो भिडियोलाई अन गर्नुहोस्। फोनी सिस्टरले त्यसलाई अनि के अरे स्क्रिनसट गर्नुहुनेछ। यद्यपि भाइ सन्तोषले पनि स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि आदरणीय भाइ सन्तोष हाम्रो माझमा आइसक्नु भएको छ। हाम्रो लागि धेरै खुसीको कुरा हो। विगतमा भाइले लामो समयदेखि तपाईँहरूलाई एकदमै आत्मिक कुराहरू खुवाउनको लागि विभिन्न कुराहरू गर्नुभएको छ। सम्भव भयो भने फेरि पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सकभर तपाईँको भिडियो अन गर्नुहोस् न।
यदि सम्भवै छैन भने केही छैन, सम्भव छ भने तपाईँको भिडियो अन गर्नुहोस्, जस्ट 10 सेकेन्डको लागि, त्यसपछि अफ गर्न सक्नुहुन्छ। जस्ट 10 सेकेन्डको लागि। ओके, ठिकै छ, केही छैन। यदि सम्भव छैन भने, सम्भव छ भने तपाईँहरूले भिडियो अन गरिदिनुहोस्। हाम्रो सन्तोष भाइ, हाम्रो सन्तोष निरौला ब्रदर र पुनी सिस्टरले के अरे स्क्रिनसट लिनुहुनेछ, जुन तपाईँहरू मेरो हाजिरी हुनेछ। कृपया अप्ठ्यारो मान्नु पर्दैन, हाजिरी हुनेछ। अनि हाम्रो चाहिँ क्लास सकिसकेपछि हामी तपाईँहरूको मेसेन्जरमा हुन्छ कि इमेलमा हुन्छ कि कसरी हुन्छ, हामी तपाईँहरूलाई सर्टिफिकेट हामी पठाइदिनेछौँ मलाई लाग्छ। अनि त्योभन्दा सर्टिफिकेट तयारी नहुनुभन्दा अगाडि भाइ सन्तोष, पुनी सिस्टर र बहिनी एस्तरसँग पनि म सल्लाह गर्नेछु। तपाईँहरूको एकदमै सुन्दर अनुहार, अनि वाइफाई छ भने, यदि डाटाबाट हो भने गाह्रो, वाइफाई छ भने किन सुन्दर अनुहार लुकाएर बस्ने। हाम्रो सन्तोष अदा पुनी सिस्टर केही भन्नुपर्ने छ, केही सूचनाहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ। सन्तोष ब्रदर अथवा केही सूचना छ भने तपाईँले भन्न सक्नुहुनेछ। अनि छैन भने हामी केही प्रार्थनाको विषयहरूमा हामी जानेछौँ। प्रार्थनाको विषयपछि अनि हामी के गर्नेछौँ, अन्त्य गर्नेछौँ।